lo bola masih ya. Lo bola sih. Ini tuh pesan di waktu itu pesan di pasar di Karungka. Kali ketiga harus kita harus pesan. Dia tahu mas kemarin dia lakukan sama. Sivil lah, sivil. Desa Gerah. Desa Gerah. वास्तविक कुरा थाहा नपाउनाले आज छोराछोरी गुमाउन पुग्यौँ तर गुमाउँदै गर्दा पनि सायद यिनी अपराधीहरूले पहिले भनिदिएको भए यति जनताले दुःख पनि पाउनु थिएन प्रहरी प्रशासकले पनि दुःख पाउने थिएन केही कुरा हामीले प्रहरी प्रशासकलाई सबैलाई दोष लाउनमा गाहेनौँ कि त्यति बेलामा हामीले एउटा व्यक्तिलाई मात्रै हो व्यक्तिलाई पनि उहाँले गरेको व्यवहार हामीले दिइसकेपछि पनि हाम्रो घरमा रुवावास चल्या छ के गर्ने कस्तो गर्ने भनेर हाम्रो घरमा सल्लाह सुझाव मन खाएर सल्लाह सुझाव दिन आउने मान्छेलाई पनि किन जानलाई छु नाचेन भनेर उहाँले बोलेको शब्दले हामीलाई पीडा भएर बोल्न बाध्य भयौँ हामी हजुरहरूले मन नदुखाइदिनु होला हामीले खालि एउटा व्यक्तिलाई मात्रै भन्न खोजे हजुरहरूलाई भन्न खोजे होइन अब के गर्ने आफ्नो छोराहरूबाटै कमजोरी भएरैछ सायद हाम्रो छोराछोरीको कमजोरी यस्तो छ भनेर तत्कालै घटनामा जानकारी पाएको भए हामी पापीलाई पनि बरु निर्दोषै भन्थ्यौँ होला हामीले यति पीडा भयो सायद यो लास नभेटेको भए आसाममा बस्न पर्ने अवस्था हुन्थ्यो यताबाट आउँछ कि उताबाट आउँछ कि भनेर आसाममा बस्न पर्ने अवस्था हुन्थ्यो अकस्मात भएको घटना यिनी अपराधीहरूले पहिले भनिदिएको भए यति पीडा हुने थिएन ऊ साथी घुमाका साथीहरूले सुद्धा उनीहरूले सुद्धा सजाय पाए अब हाम्रो कारणले त पाएनन् अनुसन्धानको कारणमा परे उनीहरू अब सबैलाई अन्यलमा पारिदियो अपराधीहरूले अपराधीको कारणले गर्दा भन्दा यो भयो अपराधी सायद हुनु नथ्यो होला सायद हाम्रा छोराछोरीले नै आफ्नो सजाय आफै भोगेको थियो होला सायद अहिले अब यहाँहरूले यहाँहरूको कुरा लुगाको अवस्थामा अपराधी त अपराधी नै पर्नु गयो सायद त्यतिखेरै राम्रोसँग भने यति पीडा हुन्थेन उहाँहरूलाई पनि बरु हामी सानुभूति गर्थ्यौँ होला केही कुरा हाम्रा छोराछोरी नै घरबाट फोरे ढोका फोरेर ल्याउनु भएको त होइन उहाँहरूले छोराछोरी अब नाबालकै थिए बुद्धि पुगेन उनीहरू बाहिर निस्किन पुगे उनीहरूको अकस्मात घटना घट्यो तर उहाँहरूले हामीलाई जानकारी गरे सायद अहिले अवस्थामा पनि हामीलाई उही दिनको याद गराइदिनु भयो सायद घाइते अवस्थामा थिए कि छोराछोरी बचाउन सक्ने थियौँ कि भन्ने आशा गराइदिनु भयो उही दिनको पीडामा ल्याइदिनु भयो फेरि यति दुःख गरिदिनु भएको छ अब हजुरहरूले कसैले पनि मन नदुखाइदिनु होला कतिपयलाई अनुसन्धानको क्रममा ल्यायो होला उहाँहरूले नि मन नदुखाइदिनु होला प्रहरी प्रशासकले नि यत्रो लगानी लगाउनु भएको छ हामीलाई नै यस्तो दोष दिनुभयो भनेर हजुरहरूले अन्यथा नल्याइदिनु होला हामीले खालि उहाँले नगरेको हामीले भनेको प्रस्तावलाई नस्वीकारेर अन्त पीडामा मलम लाउन आउने मान्छेहरूलाई सुद्धा अलिकति नराम्रो शब्द बोलिदिए हुनाले नै हामीले उहाँले व्यक्तिलाई मात्रै भन्न खोजे हो हामीले सबै प्रहरी प्रशासकलाई भन्न खोजे होइन हजुरकै सहायताले अहिलेसम्म हामीले यति अपराधीलाई उभ्याउन पायौँ अबदेखि यस्तो घटना नघटोस् अरूका छोराछोरी पनि सचेत हुन् यो घटनाले केही कुरा त उदाहरणीय बनेर गएका छन् छोराछोरी हाम्रो माझमा त रहेनन् कतिपय अभिभावकले त अब सल्लाह सुझाव दिएर बचाउन सक्ने कोसिसमा पनि हुन सक्नुहुन्छ हामीले त त्यो सल्लाह सुझाव नै दिन पाएनौँ सन्तानलाई कारणवश उनको बुद्धि नै थिएन सायद ठुला हुन्थे अलिअलि बुझेर जिम्मेवारी उन माया प्रेममा फस्थ्यो भने त उनी खुलेर हिँड्थे होला रातिको अवस्थामा भेट्न पर्ने अवस्था पनि हुन्थेन होला उनको अन्जानमा भयो घटना तर यिनी अपराधीहरूले गर्दा सरै सबैले दुःख पाउनु पर्यो अन्यलमा पर्नु पर्यो पर्खाइको घरीमा बस्नु पर्यो आज फेरि त्यही दिनको अपराधलाई हामीलाई फेरि पीडामा नै परिणत गरिदिए सायद मेरा छोराहरू छन् कि भन्ने आश अझै पनि लाग्छ हुन त पासमा परे भनेर उहाँहरूले भने पनि योजना थियो कि भन्ने हामीलाई अझै शङ्खाको शङ्खामै छौँ हाम्रा छोराछोरीहरू नत्र भने करेन्ट लाग्यो झट्का मारेर तिनीहरू बेहोस अवस्थामा थिए अथवा नत्र भने त केही उनीहरूको प्राणै गइगएको थियो भने तिनीहरूलाई अङ्ग अङ्गमा हानेर फेरि छिदविछेद गराउनु पनि आवश्यक थिएन एउटा कारणवश घटना घट्यो मेरा छोराछोरीहरू घटना घट्यो उहाँहरूले अनि आफू बस्नलाई पनि खाल्टोमा पुर्नुभयो त्यो पनि अन्यथा मैले लिन्न आफू बस्नलाई दोषी भएर पनि बस्नलाई त्यति अपनाउनु भयो तर मेरा छोराछोरी मरेका थिए कि थिएनन् उहाँहरूले मरे छैनन् भन्ने अवस्था नै बनाइदिनु भयो अङ्ग अङ्गमा हानेर किन त्यो गराउनु पर्ने थियो र अपराध त भयो अचानक भयो तर हो यहाँहरूले जाने गराउनु भयो भन्न पर्ने बाध्यता पनि हामीलाई यहाँहरूले नै दिनुभयो यहाँहरूले नै गराउनु भयो ठिकै छ अब धेरै धेरै धन्यवाद अब प्रशासकहरूलाई नै दिन्छौँ हजुरहरूले मन नदुखाइदिनु होला कि यसरी पुलिस प्रशासकलाई पनि हामीलाई यस्तो आरोप गर्नु हामीलाई त रिस थियो आवेगमा थियौँ सन्तानै गुमाएनौँ सायद घाइ
अवस्थामा भए पनि उपचारको क्रममा छन् फर्केर त आउलान भन्ने अवस्था पनि रहेन संसार छोडेर गइसके पीडा थियो के केही कुरा यसरी बुझिदिनु होला कि आवेगमा आउनुभयो पीडा सहन सक्नु भएन भन्नुभयो भन्ने बुझिदिनु होला त्यसरी पनि हजुर सबैहरूलाई भने होइन हामीले खालि व्यक्तिलाई हो व्यक्तिलाई पनि उहाँ हुनुला नहुनुला दोषी हुनुला नहुनुला हुनुहुन्थ्यो होला नहुनुहुन्थ्यो होला तर हामीलाई सान्त्वनाको मलम मात्रै ल्याइदिएको पनि हामीले उहाँलाई भन्नपर्ने केही पनि थिएन तर उहाँहरूलाई उहाँको व्यवहारले गर्दाभन्दा व्यक्तिलाई भन्नपर्ने अवस्था हो हामीलाई सुरक्षा चाहियो हो सुरक्षा नै नभए मैले त्यसै दिन पनि कतिपय जनताहरूले भन्नुहुन्थ्यो हामीलाई किन चौकी चाहियो भनेर भन्नुहुन्थ्यो यस्तो घटना गर्छ नि चौकी किन चाहियो भन्थ्यो तर मैले बोले त्यति बेलामा चौकी चाहिन्छ बरु अझ माग गर्ने तर त्यस्ता व्यक्तिको यहाँ आगमन नहोस् त्यस्ता व्यक्तिको अर्थ छैन नहोस् भनेर मैले भने तर अर्थ पनि छैन कुनै कुरा सूचना भएर कुरा लुकाइन्छ भने अर्थ पनि के छ र सर हो कि नै अलिकति क जिम्मेवारी हामी बाबुआमाको जिम्मेवारीले छोराछोरीको केही कुरा कमजोरी भेटाउन सकेन र जिम्मेवारी गुमायौँ तर जिम्मेवारी पाइसकेको मान्छेले जिम्मेवारी के हो त भनेर बुझ्नु पर्थ्यो उहाँ सरले पनि त्यतिसम्म नभए पनि मेरो घरमा आउनलाई भाडा लाग्दैन थियो उहाँ सरको एक मिसी त्यही बाटो हिँड्दा ओहो बाबु नानी भेटिकन सानै उमेरका छन् भोलि कहीँ गएर केही गरिदिए बेबेसिए केही गरिदियो भने पनि हामीलाई पनि गाह्रो हुन्छ केही पत्ता पाउनुभयो कि नै भनेर सल्लाह सुझाव दिएको भए पनि हामीलाई सान्त्वना हुन्थ्यो होला पीडितलाई त के हुने रहेछ कसले सल्लाह दिएला कहाँ गएर हामीले न्याय पाउँला हाम्रा छोराछोरी कहाँ भेटाउँला कसबाट हामीलाई सहारा मिल्ला भन्ने हुने रहेछ तर त्यो सहारा नपाएको कारणले नै हामीले उहाँलाई बोल्न बाध्य बाहम अब सायद उहाँले पनि बरु धोइ पखाली गर्नुको लागि समाजको अगाडि आएर उहाँले पनि ठिकै छ कारणवश अब उहाँ के कारणले हामीलाई त्यति दिन सक्नु भएन मलमपट्टि दिन सक्नु भएन उहाँले पनि भनिदिएको भए उहाँको मनमा लागेको कुरा पनि भन्नुहुन्थ्यो हाम्रो मनमा लागेको कुरा पनि भन्थ्यौँ होला सबैलाई बरु धोइ पखाली हुन्थ्यो राम्रो हुन्थ्यो अब कारणवश किन भएन त्यो त अब हजुरहरूलाई थाहा होला या उहाँलाई थाहा होला त्यसको कारण पछि पनि खुल्न पनि सक्छ सर तर पुलिस प्रशासकलाई अरूलाई हामीले दोष लगाउन खोजे होइन कि खालि व्यक्तिलाई व्यक्तिमा पनि व्यवहारलाई हामीले भन्न खोज्या हो उहाँको व्यवहार राम्रो भएन सान्त्वनाको मलम लगाइदिन सक्नु भएन मेरो घरमा सान्त्वनाको मलम लगाइदिन आउने मान्छेलाई सहित उहाँले च्यालेन्ज दिनमा नाचि हेर्न जाने भनेर मेरा छोराछोरीको घटना कहीँ घट्छ कि भनेर मैले दरखानीको कार्यक्रम नाचगान घरमै गरौँ भनेर राखे बेलामा बन्द गर्न जाने मान्छेले तर त्यस्ता सन्तान हराउँदाखेरि पनि एकपटक सान्त्वनाको मलम लगाउन जानु भएन उहाँप्रति हामीलाई त्यही भएर उहाँको व्यवहारप्रति नै घृणा गरे हो उहाँलाई पनि घृणा गर्न त खोजे तर व्यवहारलाई घृणा गर्न खोजे हो सर हजुरहरूले अन्यथा नल्याइदिनु होला हामीले धन्यवाद दिन्छौँ धेरै धेरै धन्यवाद अब यतिसम्म यति लामो समयसम्म पनि यसरी अपराधीलाई उभ्याइदिनुमा चाहिँ अब हामीले त कसरी नै तपाईँहरूलाई व्यक्त गर्न सक्छौँ र व्यक्त गर्ने ठाउँ नै छैन आज मेरो छोराको जन्मदिन हो पापीहरू उभिए राम्रो देख्न नपाए पनि खुसी नभए पनि जन्मदिन थियो अपराधीहरू देख्न पायो माथिबाट छोराले देख्ला हेर्ला सायद यही घटना पहिले भनिदिएको भए त अरूले दुःख पाउने थिएनन् होला यति सबैलाई गाह्रो हुन्थेन होला यति अन्यल परिन्थेन होला सायद उहाँहरूलाई पनि हामी हाम्रो कुनै लिनदिनको व्यवहार छैन उहाँहरूसँग कहिले गाउँघरमा झैझगडाको दुश्मनी थिएन हामीले उहाँहरू अहिले पढ्दै गर्दा पनि केही कुरा अपराधी हो भन्दै गर्दा केही कुरा मन पनि खाँछ कहिले कि हामीसँग दुश्मनी भए भएपछि यस्तो गरेरहेछन् भनेर हामीले मन हुकाउनुहुन्थ्यो त्यो अवस्था पनि थिएन तर पहिले भनिदिएको भए सायद उहाँहरू केही कुराको छुट पनि पाउनुहुन्थ्यो होला हामीबाट पनि सराहनीय हुन्थ्यो होला हाम्रा बच्चापछि कि घरबाट ढोका फोरेर ल्याए भए पनि यस्तो घटना घटाइदिए भन्नुहुन्थ्यो त्यो त थिएन सर प्रत्यक्ष बाबुहरू आफै निक्लेर गएरहेछन् थाहा भएन यस्तो भएछ पहिलाको हरेक कुराको अनुसन्धान गर्दाखेरि सायद भुलभुलाइमा छोराछोरीलाई निकालियो कि भन्ने अवस्था थियो अब बाबुहरू आफै गएरहेछन् तर अपराधीले पहिला कुरा नखोल्नाले सबैले दुःख पाइयो हजुरहरू पत्रकारहरूलाई पनि धन्यवाद हरेक बेलामा साथ सपोर्ट दिनुभयो केही कुरा त हामीले अब हजुरहरूले खोज्छौँ है के हो त अहिलेसम्म किन पुलिस प्रशासक मोहन छ त भनेर हामीलाई भनेर सोध्न पर्न जाँदा पनि हामीले उहाँहरूलाई सान्त्वना दियौँ कि पर्खाइमा बस्नुहोस् एक दिन आउँछ भनेर उहाँहरूलाई पनि सल्लाह सुझाव दिँदै बस्यौँ उहाँहरूलाई पनि अब नत्र भने पिरेस दिन सक्थ्यौँ होला हामी पीडामा थियौँ सहन नलाएको थियौँ न पुलिस प्रशासकलाई हामीले कहिले दबाब दियौँ छिटो हुनु पऱ्यो भनेर नत्र हामीलाई त जनताले कति साथ दिनुभएको थियो त्यति बेलै पनि दिन त सबैले दिनुभयो तर पनि यो हत्यारो छिटै अपराधी छिटै फेला परोस् छिटै कारवाही हुनु पऱ्यो छिटै ल्याउनु पऱ्यो भनेर जनताहरू उर्लिनु भएको थियो अब त्यो बेलामा हामीले कतिलाई रोक्यौँ यस्तो नगर्नुहोस् उहाँहरू लागिराख्नु भएको छ अब उहाँहरूले नै नसके त्यो विकल्प खोजौँला भनेर भन्यौँ लामो समयसम्म भएर पनि अब अपराधीलाई अगाडि उभ्याइदिनु भयो धेरै धेरै धन्यवाद छ अन्यथा यति नल्याइदिनु होला कि पहिले पुलिस प्रशासकले हामी आवेगमा आएर व्यक्तिलाई भन्दाखेरि अब व्यक्तिको व्यवहारलाई भन्दाखेरि हामीलाई सुद्धा यस्तो पऱ्यो भनेर हजुरहरूलाई जति पीडा छ
त्यो हामी माफी माग्छौँ अब हजुरहरूलाई त्यस्तो लाग्छ भनेपछि यहाँहरू आवेगमा आएर भन्नुभयो भन्नुहुन्छ भने ठिकै छ, नत्र भने अब ठिकै छ उहाँको व्यवहारलाई नै भन्नुभयो भने हजुरलाई धेरै धेरै धन्यवाद, पत्रकारज्यूलाई पनि सबैलाई धन्यवाद, पीडाको बेलामा गइदिनु भयो, सान्त्वनाको मलम लगाइदिनु भयो, कस्ता कस्ता हत्याहरू लुकेर बसेछन्, आखिर हत्यारोलाई ऊ अगाडि उभ्याउन सफल हुनुभयो, सबैलाई सराहनीय गर्नु पऱ्यो, अब समग्रमा धेरै धेरै धन्यवाद। रोशनीको बुवा नै हुनुहुन्छ।